नेपालको भौगोलिक बनावट एकदमै विकट छ। सडक पूर्वाधार, अव्यवस्थित ट्राफिक व्यवस्था, स्तरहीन सडक, पार्किङको अभाव लगायतका कारणले सडक दुर्घटना पनि बढ्दै गएको छ। यो अवस्थालाई मध्यनजर गर्दै ट्रक व्यवसायीले आफ्नो सवारी साधन सुरक्षा र व्यवसाय दिगो रूपमा सञ्चालन गर्न मोटर बिमा गर्ने गरेका छन्। बिमा गर्नुपर्ने बाध्यता अवस्था पनि कसरी आयो भने पार्किङको अवस्था छैन, नेपालमा हाइवेमा पार्किङ गर्नुपर्ने अवस्था छ, अनि नेपालमा हाइवेलाई अतिक्रमण गरिन्छ, त्यहाँ कुखुरा बाख्रादेखि लिएर बिस्कुन शुद्ध सुकाउने गरिन्छ, र यी यावत कुरा र नेपालको एक त सडकको पूर्वाधार नपुगेको, दोस्रो कुरो हामीले सेवा दिने भनेको सुगम ठाउँमा मात्र होइन, हामी जुम्ला पुगेका हुन्छौँ, मुगु पुगेका हुन्छौँ, त्यस्तै गरेर कालीकोट पुगेका हुन्छौँ, त यहाँको सडकको अवस्था दुरावस्थै छ। र यस्तो सडकमा सवारी साधन सञ्चालन गर्नुपर्दा यदि हामी बिमा गरेनौँ र हाम्रो सम्पत्तिको जोखिम वहन गर्ने कुनै निकायमा पुगेनौँ भने हामी व्यवसायबाट चाहिँ भोलि दुर्घटनापछि व्यवसायबाट टाट उल्टिनुपर्ने अवस्था रहने हुनाले पनि हामीले यातायात व्यवसायीहरूलाई दुर्घटना नगरिकन सवारी साधन सडकमै नलानुहोस् भन्ने किसिमले चाहिँ उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिन्छौँ। यातायातमा बिमाको प्रमुख भूमिका हुनु स्वाभाविकै हो। नीतिगत रूपमा मोटर बिमा दर सम्बन्धी निर्देशिका 2073 भएका व्यवस्थाले ट्रक व्यवसायीलाई धेरै हदसम्म आशावादी बनाएको थियो, तर दुर्घटना निकासका सम्बन्धमा बिमा नीतिमा रहेको स्पष्ट प्रावधान कार्यान्वयनमा स्थानीय प्रशासनबाट सहयोग नहुँदा व्यवसायी समस्यामा परेका छन्। कानुनहरू त छन्, जति उपलब्ध कानुन छन् ती कानुन नै पर्याप्त छन्, तर पनि यी कानुनको परिपालनाको विषयमा चाहिँ अलिकति नेपाल सरकारका कर्मचारी सुरक्षा निकायहरू चाहिँ यो कानुन परिपालनामा उदासीनता नै देखिए, किनभने जिम्मेवारी नै नलिने। जस्तो म एउटा उदाहरणको लागि भन्छु, कहीँ दुर्घटना भयो भने दुर्घटनापछि प्रति दुर्घटना हुने डर छ, यहाँ दुर्घटना हुन्छ अनि त्यसपछि दुर्घटना भइसकेपछि हाम्रो जुन बिमा नीति छ, बिमा नीतिले के भन्छ भने दुर्घटना भइसकेपछि इन्सुरेन्सको जुन चाहिँ बिमा गरिएको कागजात चाहिँ जिल्ला प्रशासन कार्यालयमा लगेर बुझाइदिइसकेपछि त्यो सवारी धनी र सवारी चालकले उन्मुक्ति पाउनुपर्छ, र कानुनअनुसार सवारी चालकको त अनुसन्धानको दायरामा रहला, तर सवारी साधन चाहिँ निर्जीव चिजको दोष हुँदैन, त्यसैले सवारी साधन चाहिँ नि 24 घन्टाभित्र छोड्नुपर्छ, होइन भने दैनिक 3,000 दरले क्षतिपूर्ति चाहिँ सवारी धनीलाई दिनुपर्छ भन्ने बिमा नीतिमा स्पष्ट हुँदाहुँदै पनि आज विभिन्न ठाउँमा चाहिँ यस्तो भइरहेको अवस्था छैन। यो बिमा नीति चाहिँ हुबहु कार्यान्वयन हुनुपर्छ, कानुन अनुसार सबैले सजायको भागी हुनुपर्छ। सडक दुर्घटनापछि त्यसबाट सुरक्षित निकासका लागि स्थानीय प्रशासनको पर्याप्त सहयोग नहुँदा ट्रक व्यवसायीहरूले ठुलो झमेला बेहोर्ने मात्र नभई दण्डित र असुरक्षित हुनुपर्ने अवस्था पनि यथावत छ। दुर्घटना स्वभावैले जानेर हुने कुरा होइन, भवितव्य हो। भवितव्य परिसकेपछि त्यो दुर्घटना बढी क्षति नहोस् भन्ने काम हुनुपर्ने हो, तर यहाँ के हुन्छ भने दुर्घटना गराइसकेपछि सवारी साधन आगजन गर्ने, त्यस्तै गरेर सवारी चालकहरूलाई कुटपिट गर्ने, यी कुराहरूले गर्दाखेरि एउटा छ भने, दोस्रो कुरा यहाँले जुन दण्डित भन्नुभयो, दण्डित हाम्रा सवारी चालकले गल्ती गर्यो भने त उनीहरू दण्ड सजायको भागीदार त हुनै पर्यो, यसमा त हामी कहिले पनि बोल्न सक्ने अवस्थै रहन्न। अर्को कुरा भनेको हामी अर्को चाहिँ के भने, यो मानसिक रूपले पनि हामीलाई चाहिँ नि प्रहरी र प्रशासनले ऊ गर्छ, हामी घरमा बसिरहेको हुन्छौँ, हाम्रो सवारी साधन कुन ठाउँमा दुर्घटना भएको हुन्छ, साउजी तपाईँ आइदिनु पर्यो, तपाईँले चाहिँ यति पैसा तिर्दिनु पर्यो, होइन भने तपाईँको ड्राइभरलाई जेल हाल्छु, तपाईँलाई नै हाल्छु भन्ने जस्ता यावत कुराले पनि, र यसमा प्लस कुरा के भने, यो राजनैतिक पार्टीहरू राजनैतिक सङ्गठनहरू पनि आउने, र एउटा पार्टीले म 5 लाखभन्दा माथि 20 लाख दिलाइदिन्छु भन्ने, अर्कोले कति लाख दिलाइदिन्छु भन्ने जस्ता कुराहरूले पनि अप्ठ्यारो चाहिँ पारेको छ। यातायात क्षेत्रको अभिन्न अङ्गको रूपमा बिमा रहे पनि बिमा क्षेत्रबाट व्यवसायीहरू थप प्रताडित बन्नु परेको छ। सवारी दुर्घटना भइसकेपछि विभिन्न तहबाट विभिन्न दबाबहरू ट्रक व्यवसायीले खेप्दै आएका छन्। यद्यपि बिमा कम्पनीहरूले समयमा बिमा दाबी भुक्तान गर्ने आनाकानीका कारण र दिने अनावश्यक दुःखका कारण पनि ट्रक व्यवसायीहरू थप समस्याको चपेटामा परेका हुन्। बिमा कम्पनीहरूले समयमा हामीले जब जोखिम वहनको लागि बिमा गरिसकेपछि छिटो र सर्वसुलभ तरिकाले
हाम्रो चाहिँ जोखिम वहन गर्नुपर्नेमा बिमा कम्पनीले यस्तो कुराहरू लिन्छ कि के कसरी चाहिँ यो बिमाको रकम दिन नपाए हुन्थ्यो भन्ने कुरा राख्छ एक अनि उनीहरूले कहाँ अप्ठ्यारो छ त्यो कुराहरू हेर्छन् र अप्ठ्यारो पार्ने कुराहरू गर्छन् र कति पटक त हामीले बिमा कम्पनीमा आजसम्म जति पटक पनि हामीले बिमा कम्पनीको विरुद्धमा मुद्दा निवेदन दिएर बिमा समितिमा जाँदा पनि बिमा समितिले बिमा कम्पनीले दिनुपर्ने ठहराएको छ त्यस्तै गरेर अदालतमा जाँदा पनि अदालतले पनि बिमा कम्पनीले दिनुपर्ने ठहराएको छ एउटा पनि मुद्दा यस्तो छैन कि बिमा कम्पनीले दिनु नपर्ने भन्ने अवस्थाको छैन त यो अवस्थामा बिमा कम्पनीहरूमा एउटा दादागिरी नै छ भन्छु म त 5 लाखको क्लेम पऱ्यो भने 2 लाख रुपियाँको क्लेम दिने होइन 3-3 लाख रुपियाँ काटिदिने आज यस्तो गरेको छ यो बिमा यो बिमक सङ्घ भनेर यो बिमा कम्पनीहरूको एउटा संस्था छ उनीहरूले यतिभन्दा तल गर्न नपाउने गरेमा कारवाही गर्ने भनेपछि कसैले पनि गर्न सक्दैन एउटा यसलाई पनि हामीले एकाधिकारको व्यापारमा एकाधिकारको कुरा देखिन्छ अर्को कुरा कस्तो भने म अर्को ठाउँमा मलाई खुसी लागेर ए भन्ने बिमा कम्पनीबाट बी भन्ने बिमा कम्पनीमा गएँ भने मेरो चाहिँ त्यो नो क्लेम डिस्काउन्ट भन्ने अहिले नपाउने गरेको छ अनि सबैले नपाउने गरेपछि त्यो पनि एउटा एकाधिकार हो मलाई आज राम्रो लाग्यो भने ए भन्ने कम्पनीमा गर्छु त त्यो चित्त बुझेन बिमा गर्न जान पाउनु पऱ्यो नि तर उता जाँदा मैले सेवा सुविधा छुट नभएपछि म त्यसको सेवा सुविधा जस्तो भए पनि बाध्य रूपमा त्यही बिमा कम्पनीसँग बस्नुपर्ने अवस्थाले गर्दा बिमा कम्पनीको चाहिँ यो सिन्डिकेसन तोड्नुपर्छ सवारी दुर्घटना भइसकेपछि दुर्घटनाको क्षतिपूर्तिका लागि भन्दा पनि विभिन्न डिमान्डहरू बढी आउने गरेको छ ट्रक व्यवसायीका लागि क्षतिपूर्ति दिलाउने सवालमा व्यवसायीले मोटर बिमा दर सम्बन्धी निर्देशिका 2073 भएको व्यवस्था अनुसार प्रशासनिक निकायको सहयोग पाएका छैनन् जुन न्यायिक छैन यो समस्या निवारणका लागि सरकारी पक्षबाटै व्यापक पहल हुनुपर्ने देखिन्छ